डक्टर स्वर्णिम वाग्ले यति बेला नेपालमा सर्वाधिक चर्चाको शिखरमा रहेका व्यक्ति भर्खरै मात्र नेपाली काङ्ग्रेस परित्याग गरी रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका डाक्टर स्वणिम वाग्लेको चर्चा यति बेला देशदेखि विदेशसम्म र सामाजिक सञ्जालदेखि विभिन्न अनलाइन समाचारहरूसम्म चलिरहेको छ नेपाली काङ्ग्रेसमा एउटा बौद्धिक व्यक्तिको रूपमा चिनिएका अर्थशास्त्री डक्टर स्वर्णिम वागले भर्खरै मात्र रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै तनहुँको निर्वाचन क्षेत्र नम्बर एकबाट चुनावी मैदानमा होमिएका छन् विगत लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध रहेका डाक्टर सोर्णी मगले त्यसो त नेपाली काङ्ग्रेसकै तर्फबाट चुनावी मैदानमा भाग लिने प्रयास गरिरहेका थिए तर पटक पटकको प्रयासहरू असफल भएपछि उनी रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन् त्यसो त नेपाली काङ्ग्रेसमा गगन थापाको निकट मानिने डाक्टर सोणि मगले यसअघि भएको निर्वाचनमा काठमाडौँको निर्वाचन क्षेत्र नम्बर चारबाट चुनावी प्रतिस्पर्धा गर्न चाहन्थे तर नेपाली काङ्ग्रेसभित्रका शेरबहादुर देउवा ग्रुपहरूले उनलाई अविश्वास गरेकै कारण उनी चुनावबाट वञ्चित हुन हुन त नेपाली काङ्ग्रेस नेतृत्वले यहाँनिर गम्भीर गल्ती गरिरहेको छ डाक्टर सोणिमाग्ले जस्तो व्यक्तिलाई वञ्चित गर्दै जसपा नेता उपेन्द्र यादवलाई काखी चेपिरहेको छ वैशाख दस गते हुन गइरहेको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उपेन्द्र यादवलाई भोट गर्न भनेर आफ्नो कार्यकर्ता समक्ष अपिल गरेको छ एक विज्ञप्ति जारी गर्दै उपेन्द्र यादवलाई मतदान गर्न काङ्ग्रेसले अपिल गरेको हो विश्व अर्थतन्त्र बुझेको डाक्टर स्वणिम अग्लेलाई पाखा लगाउँदै उपेन्द्र यादव जस्ता पटक पटक टेस्टेड भइसकेका नेतालाई समर्थन गरेपछि यति बेला काङ्ग्रेसभित्र विद्रोह चलिरहेको छ शासकीय स्थिरता भन्दा पनि शासकीय स्थिरता त म त भीमसेन थापाको पाला भीमसेन थापाले तीस वर्ष चलाए जङ्गबहादुरले तिस वर्ष चलाए चन्द्र शमशेरले तीस वर्ष चलाए जुद्ध शमशेरले पन्ध्र वर्ष चलाए पञ्चायतमा पनि दुईवटा राजाले तिस वर्ष चलाए शासकीय स्थिरता गजब थियो नि त्यो होइन रहेछ नि त लगानी भित्राउने रिस्क टेकिङ भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् चान कि छैनन् आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहेछ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो त्यो चाहिँ फेरि उषाजीले भनेको कुरासँग गएर जोडिन्छ सरकारको तिन वर्ष पाँच वर्ष नहेरौँ एउटा लङ टर्म हराइजन हेरौँ भन्यो भने त्यो भयो अर्को नेता विशेषको ओज नेता विशेषको करिश्मा भन्दा पनि आखिर त अन्तत पद्धति र प्रणालीमै सुधार डेलिभरी चाहिँ हुँदो रहेछ भन्ने कुरा त्यो हामीले निरन्तर देखिराखेकै राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बन्दै तनहुँको निर्वाचन क्षेत्र नम्बर एकमा चुनावी मैदानमा होमिएका डाक्टर सोडिम अग्ले जित्ने सम्भावना अत्याधिक रहेको छ हुन त तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर एकलाई काङ्ग्रेसको आधार क्षेत्रको रूपमा लिइन्छ तर पनि यति बेला अधिकांश युवाहरू डक्टर सोडिम अग्लेको पक्षमा रहेका छन् तनहुको निर्वाचन क्षेत्र नम्बर एकमा नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सोणिम अग्लेको चर्चा छ हुन त अरू साना दलहरू पनि चुनावी मैदानमा होमेका छन् तर पनि यी बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ हुन त नेपाली काङ्ग्रेसभित्रका केही युवाहरू पनि डाक्टर स्वर्णिम अग्लेलाई जिताउनका लागि खुलेर लागेका छन् विशेष गरी नेपाली काङ्ग्रेसभित्रका गगन थापा समर्थक युवाहरू स्वर्णिम अग्लेलाई जिताउनका लागि परेका छन् भने यसअघि राष्ट्रपति भइसकेका रामचन्द्र पौडेल पक्षका केही व्यक्तिहरू पनि स्वर्णिम अग्लेलाई जिताउनका लागि अघि सरिरहेका छन् यदि तपाईँहरू पनि डाक्टर सोणिम अग्लेको जितोस् भन्ने चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला हस्त नमस्कार धन्यवाद